एयर प्रेसर धेरै भयो भने मजा आउँदैन क्या चलाउनु। आहा कस्तो फ्लेक्सिबल लाग्यो क्या मलाई अब। हस् यता डाँडा हो हजुर। हेलो हेलो बाजे नमस्ते। रानीकोट कता हो? हस् धन्यवाद। बाटै नछोडी जानु भनेछ। किन छोड्ने होइन बाटो। शुक्रिया छ हजुरलाई इन्द्रजी, जस पानी पारिदिनु भएन हामी माथि। एकछिन चाहिँ पानी छर्केर शुद्ध बनाइदिइहाल्नु भयो। त्यही हो गर्वको कुरा, खुसीको कुरा। जाममा कति बस्नुपर्छ यहाँ वाक्क लाग्छ मलाई त। छे त्यत्रो स्पिडमा आयो के काम, त्यत्रो स्पिडमा आयो के काम। उहाँदेखि सँगै कुदाएर आइयो, एक्लै आइयो तर अगाडि। नट हामी टुडे, म मात्रै, ओन्ली मी गोइङ अन राइड, ओन्ली मी अन राइड। यताकोलाई पनि पठाइदियो हुन्थ्यो, यताकोलाई पनि पठाइदियो हुन्थ्यो। सो अब चाहिँ राइड अलिकति बिल्कुल पारामा सुरु हुन्छ होइन। हाम्रो के हुन्छ भने राइड सुरु हुन्छ। सो यस गोइङ अलोन। क्या मजा आउँछ क्या। ठ्याक्क गोप्रो हाल्यो, सेटअप गऱ्यो, ड्याङ बाइक चढ्यो, गियर लगायो, ढ्याकढुक पारामा, अनि त्यसपछि राइड जान बबाल मजा आउँछ बबाल। सरी गाडी थाहा नै हुन्न क्या कति धेरै एक्सिडेन्ट भइरहेको छ यो बाटोमा। सो आई वान्ट अल टु राइड सेफ। थाहा नभएको बाटोमा चाहिँ अलिकता हेरेर होसियारपूर्वकै चलाउनु होला है। अब आफ्नो होम ट्र्याक छ भने त आँखा चिलेर चाहिँ नचलाउनु होला है। फेरि अर्को कुरा ओ आयो लामाटार। डिस्को डिस्को आमा लभ बर्ड। साइक्लिङ ट्र्याक पनि छ नि त लाकुरीमा। आमा घटेछ मान्छेहरूको मेहनत चाहिँ कडा छ। कोही नयाँ साइकल लिएर जाँदैछन् होइन। हजुर ल चिनेछ मलाई? ल चिने रहेछ। नाइस टु मिट यु र नाइस टु मिट यु। कसरी साइकल लिएर हिँड्दा छौ? भाइलाई किनेको अनि तपाईँ के भ्लग गर्दै हिँड्नु भयो? डट टेम्पल हिँड्नु भयो आज नि? होइन होइन म यसो मार्ने दोकान। एकदम फोटो खिच्दिउँ त दाइसँग। अरु छैन अरू अगाडि होला नि। सोलो हो झर त फोटो खिच्दिउँ दाइसँग। भइसकेपछि फोन देऊ न म सेल्फी हान्छु। दाइलाई भन्न यार दाइलाई म त ठ्याक्क तपाईँ हेलमेटले चिन्दिरहेको त्यो हात देखाएर रोकेको। ल्याउनु म बसौँ एकछिन ल हुन्छ। भोलुमले खिच्छ होइन? खिच्छ ल केटा हो। टु साइड दाइसँग है, टु साइड दाइसँग। ल ल ल दाइ ल बिस्तारै जानु है। तपाईँलाई त भेटाउनु सकिँदैन टाइम बोकेर। बिस्तारै जान्छु म पनि भ्लग गर्नुपर्छ अब। सुन ल गर न राम्रो। नाम के हो? नाम पुस्कार भ्लग छ। ल नाइस टु मिट यु। ल आफूलाई चिन्ने मान्छे भनौँ फ्यामिली भन्दा यहाँ आफूलाई बाटोमा कसरी आएर बोलिदियो भने चाहिँ खुसी लाग्छ क्या त्यो कुराहरू चाहिँ। हल धेरै भयो जस्तो गाइज। हल्का हावा घटाउँछु म अब बाइकको। उफारिरहेछ क्या हावा धेरै भएर। इट्स इन्जोइङ द राइड। सोलो राइड आर इन्जोएबल। त्यो गाडीले हर्न चाहिँ धेरै लास्टै हर्न बजायो। टु मच हर्न बजायो वाक्क लाग्दो। यसरी हावा घटाइरहेछ। एयर प्रेसर धेरै भयो भने मजा आउँदैन क्या चलाउन। अब मजा आउँछ जस्तो लाग्छ। क्या गनाइरहेको छ। ओ माई गड स्मेल सो ब्याड। अहिले हावा धेरै भएर उफ्रिरहेको थियो होइन। आहा कस्तो फ्लेक्सिबल लाग्यो क्या मलाई अब। कस्तो आनन्द क्या अब फ्लेक्सिबल लाग्यो बाटो पनि। ऱ्याली रोड ऱ्याली खेले जस्तो क्या इन्डियामा। मलाई त इन्डियामा ऱ्याली खेल्न जान मन छ क्या गाइस। रेस ऱ्याली यसो हातै बसेको छैन अहिले। धेरै बसी चलाएको बाइक हो। बाटो त अक्खा भएछ। चिप्लो सेक्सन रहेछ यो। त्यो साइनबोर्डहरू चाहिँ मजाले बनाएको। अस्ति हामी चाहिँ यो बाटो झरेको थियौँ। आज चाहिँ एक्लैमा नआएको म। आउनु त हुन्थ्यो है। हावाको धेरै रोल हुने क्या यो डट बाइक चलाउँदा चाहिँ। तपाईँहरू पनि याद गर्नु होला है। अब ट्र्याकको हावा हाल्ने तरिका फरक हुन्छ भने रोडको फरक हुन्छ। यो चाहिँ धेरै रोडमा गुड्ने भएर मैले त्यति साह्रो लो गर्दिनँ क्या। अफरोडमा धेरै गुड्दैन यो होइन। अहिले रोडमा धेरै गुड्छ नि त अफरोडमा भन्दा। त्यही भएर हामी चाहिँ अब 2-3 मिनटमा लाकुरी माथि पुगिहाल्छौँ। आँखा के छिर्यो कस्तो पोल्यो क्या। आँखै पोल्यो यार लास्टै।
माई गड मेरो आमा के भयो स्याटरडे होइन पिकनिक सिकनिक हुन्छ नि त मान्छेहरूको त अनेक हुन्छ आज घर बस्दैन हामी जस्तै त हो नि स्याटरडे को घर बस्छ र होइन एक दिन बिदा अनि अहिले स्याटरडे चाहिँ अलिकति घुम्न चाहिँ अलिक उचित लाग्दैन मलाई है जुन जहाँ जाउँ प्याकै हुन्छ क्या त्यो ठाउँ त्यो भएर त्यति उचित लाग्दैन बाई बाई नानीहरू दिस इज द प्रहरी बिट म चाहिँ यहाँबाट अब रानीकोट जान्छु होइन रानीकोट भन्ने ठाउँ यहाँबाट माने दोकान निस्केर जानुपर्छ त्यो चाहिँ अब चाहिँ बल्ल राइडको भिडियो मजा आउँछ क्या सुरु भयो क्या बल्ल रोड चाहिँ पुरै अफ रोड हो यो बाटो स्टप हान्दै जानुपर्छ ओह्रालो झर्दा चाहिँ अलिकति स्पिड कन्ट्रोल गर्न गाह्रो हुन्छ किनकि ओह्रालोमा आफै स्पिड भइहाल्छ हल्का अनि अलिकति सचेत भएर कुदाउनु पर्ने हुन्छ है हजुरहरूले एकदम मिलाएर कहाँनिर गियर ब्रेकिङ अनि कहिले पनि यस्तो कर्नरमा पुगेर चाहिँ गियर ब्रेकिङ नगर्नु एक स्टेप अगाडि नै गर्नु क्या यहाँ चाहिँ पुरै रकी सेक्सन बाटो हो क्या यो खासै मजा आउँदैन भनौँ न रकी सेक्सनमा चलाउनु चाहिँ मलाई चाहिँ मेरो टाइपको बाटो चाहिँ होइन यो त्यति मलाई फ्रेन्डली लाग्ने बाटो चाहिँ होइन यो मनै पर्दैन एक हिसाबमा चाहिँ जस हाम्रो बाइकले चाहिँ अलिकति सजिलो त्यही माथि सिआरएफ है पुरा त्यो इन्डिरो टायर चलाइरहेको पानी यो ड्युली स्पोर्टलाई चाहिँ अफ रोडमा चलाउनु चाहिँ अलिकति हात बस्नै गाह्रो हुने क्या त्यो भरै नलाग्ने क्या यो टायरको यसमा चाहिँ पहिला अब यही टायर कुदाएर हुर्केको होइन अब अहिले पानी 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 भनौँ न म त सोलो राइड फेजमै छु एकदम मस्तले लगभग अब आधी आइसक्यौँ होइन हामी क्या दामी गाउँ छ यार म एकदम मनपर्ने ठाउँ क्या यो एकचोटि त हिँडेँ त्यही पनि बबा लाग्यो क्या यो ठाउँ चाहिँ मनाङ त नभनौँ मुस्ताङ त बाटो एकदम इजी भइसक्यो अब बर्खामा जाँदा अलिकति डिफिकल्ट पाउने हो तपाईँहरूको पहिरोले गर्दा तर खासै अब भनौँ न त्यति टफ बाटो रहेन क्या अहिले पहिलाको जुन तुलनामा 4-5 वर्ष अगाडिको जस्तो त्यो बाटो पाइँदैन है यताबाट अफरोड छुट्टै यहाँ अब ललितपुरमा त अफरोडको राजा त ललितपुरमै हो क्या ठाउँ चाहिँ जहाँ जाउँ अफरोडै हो यति ठुलो लाग्छ मलाई यति ठुलो लाग्छ ललितपुर अफरोडिङको लागि पनि बवाल छ क्या रमाइलो छ नि त बाटो झर्नाको झरीको बाटो सिङ्गल ट्र्याकहरू पनि देख्यो होइन बाटोमा सस्पेन्सन चाहिँ बवाल हो क्या सिआरएफको चाहिँ मान्नै पर्छ बवालै आइज आएन तँलाई सक्सेस मलाई भेट्न कुत्ता साला कुत्ता हिलो भयो एकछिन पर्खिदेऊ न माया खास आज राइड चाहिँ म चाँडै आउँथेँ क्या बिहानै अनि के भयो भने केटाहरूको राइड बिहान निस्किने कुरा थियो फ्रम ब्रदर्स ग्यारेज अनि लास्टमा कुरा के भयो भने अब मेरो चाहिँ एयरपोर्ट जानुपर्ने भयो आज हाम्रो ठुलो भाउजूहरू 2जना आउनुभयो क्या अस्ट्रेलियाबाट रोजगारी पाइहाल्छु मैले होइन मेरो काम भनेको चाहिँ एयरपोर्टबाट भाउजूहरूलाई ल्याइदिन्थ्यो भाउजूलाई रिसिभ गरेर अनि साथीलाई फोन गरेको उतै हिँडिसक्यौँ मिलाएर आउन भनेपछि अनि त्यो हिसाबमा मिलाएर आएको भनौँ न लगभग अब माने भन्छ आइहाल्यो नि माने दोकान तल बाटो देखिसकेँ मैले रानीकोट जाने हो रानीकोट इन्जिनियर साहबहरूले मेरो फोटो खिच्दै हुन्थ्यो मुनि मुनि म्या डरै छैन त डरबर कुकुरलाई चाहिँ के को रिस हो है बाइकलाई नि कुकुरै देख्छ क्या यो बाइकलाई यो कुकुरलाई म टोक्छु भनेर लखटिरहेको छ हामीलाई साइकहरू ओहो यस्तो मजाले हामी आन्दाले आइपुग्यौँ क्या तल ओ अफरोड गाडी यहाँ नाइस सरी बुढाहरू पुरै रङ साइड च्यापेर आइदिएर क्या कहाँ जाने भएर म पनि हो नुक्सानी अलिकता हर्न बजाउनु हेलमेट लाउनु छैन त्यही त हो नि अब अहिले अफरोडमा नि कुदाएर आइहाल्छ नि मान्छेहरू गाडी कुद्दैन भन्ने हिसाबले अनि हेलमेट सेलमेट केही लाउँदैनन् अब यहाँ रानीकोटको लागि बाटो सोध्नुपर्छ अनि चल्नुपर्छ एक्सक्युज मी यो रानीकोट जाने बाटो कता होला यहाँबाट तल जाने हस् यता डाँडा हो
हजुर हेलो हेलो थ्याङ्क यू के नाम हजुरको ल नाइस टु मिट है भ्लगमा छौ हेलमेटै चिन्छ ठ्याक्कै है कलरले अस्ति रोक्न भ्याए होइन ढुङ्गा खोज्दा देउता भेट्यो गाइस क्या मजाले चिन्यो भाइले बोल्यो खुसी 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 है यस क्या रमाइलो यार यस मान्छेहरू साथीभाइहरूले चिन्नुहुन्छ बोलिदिनुहुन्छ क्या हजुर भन्दा नि खुसी लाग्छ भने मलाई नाइस राइड गाइस रानीकोट यतै हो दिदी रानीकोट धन्यवाद जाउँ है जाउँ लागौँ है सरर काजी कस्तो डेभलप ठाउँ छ क्या यो यस्तो भित्र पनि यस्तो दामी पिच भएको है फुल्ली डेभलप कस्तो राम्रो ठाउँ यार रानीकोट त सो हजुर भिजिट गर्नुभएको छ कि छैन है नगरेको भए चाहिँ यु मस्ट भिजिट रानीकोट अलि बिस्तारै है टुरिस्ट साइड त है आहा क्या राम्रो घरहरू क्या पुरानो घरहरू वो नाइस फिलिङ नाइस माने दोमन सायदै टाढा होला मेरो विचारमा यस्तो नयाँ पिच देख्न पाएको छैन मान्छेहरूको चाहिँ अलिकति बुद्धि भ्रष्ट हुन्छ क्या अनि कुदाउन थाल्छन् झ्यामझुम लगाएर बाजे नमस्ते रानीकोट कता हो हस् धन्यवाद हजुर हस् धन्यवाद हस् सो अहिले चाहिँ हामी ललितपुरमै छौँ कि भक्तपुरमा छौँ आइएम सो कन्फ्युज है त्यो पनि सोध्छु म अब यहाँ मान्छेहरूलाई आमामा हल्लेको यस्तोमा चाहिँ तपाईँको के हुन्छ भने गियर ब्रेकै लाग्दैन क्या भन्ने ठाउँमा गिर्खामा रानीकोट बाटो एडभेन्चर रहेछ है गाइस फुल भिडियो नहेरिकन चाहिँ नआउनु है फुल भिडियो चाहिँ हेर्नै पर्ने हुन्छ तपाईँहरूले रानीकोटको बिफोर कमिङ अप ओ र्याली बाटै नछोडी जानु भनेछ किन छोड्ने होइन बाटो हामी पनि नछोड्ने रहिला मजा एकछिन राइड चाहिँ इन्जोय गर्नु है गाइजहरू जस्ट इन्जोय द राइड विथ द फ्लो विथ इज राइड अफ ब्लग्स क्या सेक्सी बाटो यार थाहा छैन क्या मैले यस्तो इन्जोय गर्छु यो राइड भनेर होइन इन्जोइङ अ लट यार अ लट आयो रानीकोट सबसे टपमा गएपछि रानीकोट त्यसपछि आउँछ भक्तपुर भन्नुभएको थियो एउटा अङ्कलले बिना म्याप पनि हिँड्न सकिन्छ क्या नेपालमा चाहिँ होइन लाइक किन म्यापै बोकेर हिँड्नुपर्छ भन्ने चाहिँ छैन जस्तो लाग्छ मलाई किनकि सानो छ ठाउँ सानो छ गाउँ सानो यो संसार भनेर चाहिँ होइन लाइक सबैजनालाई चाहिँ सोधपुछमा बाटो देखाइदिनुहुन्छ है बाटो डेभलप पनि हुँदैछ यहाँ माथिको भाइब छन् चिल रातो रातो माटो रहेछ हेलो हेलो खै बाइक अनि तलै कताबाट आयो नि यताबाट आयो ए हो सो गाइज आइयो वी आर हियर एट रानीकोट अनि यो भक्तपुर हो कि ललितपुर हो यो भक्तपुर काभ्रे हो ललितपुर पनि होइन ए पनौती काभ्रे है लाकुरीसम्म ए उता त्योभन्दा उता हस् बाजे सोधपुछ कार्यक्रम म त यो ललितपुर भन्दै आइरहेको थिएँ होइन रहेछ आइएम रङ गाइज दिस इज काभ्रे ललितपुर चाहिँ उता पछाडि पऱ्यो म त्यो बाटो चाहिँ हिँडेको छु त्यो स्तुपावाला त्यो बाटो डाँडामा केटाहरूको बाइकको साउन्ड सुन्छ होइन कता कता डाँडा टुप्पा आवाज सुन्ने यहाँ अघि नै कसम भने साइको बनाइछ दाइको आज अन्तिम दिन रे तैँले आफै भने क्या अब त्यस्तो होइन नि होइन एडभेन्चरको फर्स्ट दिन हो क्या अब
सो इन्डिरो राइड अन सिआरएफ ओ म्याच 6 चिप्लो छ त बाटो हस्की त उक्लेला यो टायर त उक्लिँदैन होला मेरो त घुमे हो दोस्त सानो दोस्त यता आऊ न दोस्त पनि यार एक्लै टोलाएर के हो लप परेछ क्या हो लडे चिप्ल्यो